घर तथा भवनको सुरक्षाका लागि ठूला पर्खाल लगाउँदा तीनै पर्खाल भूकम्पका बेला मानिसको मृत्युको कारण बन्ने गरेको भन्दै सरकारले अब 5 फिट भन्दा अग्ला पर्खाल निर्माणमा रोक लगाउन लागेको हो। भूकम्प लगायतका प्राकृतिक विपत्तिका बेला अग्ला पर्खाल भत्किएर धनजनको बढी क्षति भएको पाइएपछि सरकारले सुरक्षाको पूर्व तयारीका लागि पर्खाल भत्काउने अभियान चलाएको हो। हालसम्म भूकम्पले पुर्याएको क्षतिको अध्ययन गर्दा अग्ला पर्खाल भत्किएका कारण धेरै दुखद घटना भएको पाइएको कारण 5 फिट भन्दा अग्ला पर्खाल निर्माणका लागि महानगरपालिकाले स्वीकृति नदिने भएको छ। भूकम्प जोखिम काठमाडौँ नेपाल पनि नै त्यो जोखिमयुक्त राज्यमा पर्छ भने काठमाडौँ झन् बढी पर्ने भएको हुनाले र अनि अर्को चाहिँ के भने पर्खाल भनेको चाहिँ एउटा निश्चित हाइटमा मात्रै हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो र हामीले मापदण्डमै पनि के गर्यौँ भने 5 फिटभन्दा अग्लो चाहिँ पर्खाल बनाउन पाइँदैन र त्योभन्दा अग्लो हो भने फेन्स गरेर 5 फिट माथि 2 फिट 3 फिट फेन्स गर्न सक्छ तर त्योभन्दा माथि चाहिँ मान्छेले बाहिरबाट देखिन सक्ने एउटा अर्को साह्रै अग्लो पर्खाल मात्रै भएपछि अहिले त धेरै जसो मान्छेले चाहिँ पर्खाल पनि 4 इन्चभन्दा मोटो लगाइराखे हुँदैन। अहिले देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पर्खाल समेत 5 फिट भन्दा अग्लो भएको भन्दै धमाधम भत्काउन थालिएको छ। त्यहाँ अब 5 फिट उचाइको मात्र पर्खाल निर्माण गरी फलामे रेलिङ लगाउने काम सुरु भइसकेको छ। मन्त्रालयले पहिलो चरणमा सबै व्यावसायिक भवन, सरकारी कार्यालय, शैक्षिक संस्था, निजी घर तथा सार्वजनिक भवनहरूका अग्ला पर्खाल हटाउन सूचित गर्ने र त्यसो गर्दा पनि नभत्काए महानगरपालिका आफैले भत्काउनेछ। सरकारले नै दिएको निर्देशन अनि सरकारद्वारै भनेको मापदण्ड, त्यसैले हामीले सरकारी पर्खालहरूको बारेमा सरकारले आफैले बनाएको मापदण्ड मिचेर फेरि अर्को त्यस्तो संरचना बनाउँछ भन्ने सोच्नु पनि हुन्न एउटा। अर्को चाहिँ कूटनीतिक नियोगमा त्यस्ता खालका पर्खालहरू बन्न लाग्यो भने उसको सुरक्षाको कुरो पनि हुनसक्छ फेरि त्यहाँनिर चाहिँ त्यो चाहिँ नेपाल सरकार मार्फतै त्यो कुरोहरू अगाडि बढाउनु पर्ने हुन्छ। किनभने कूटनीतिक नियोगमा म यहाँलाई भनिहालौँ, लाजिङपाटको सडक विस्तार भइरहेको ठाउँमा पनि एक ठाउँ एउटा कूटनीतिक नियोगको अगाडि चाहिँ यहाँले भत्काउन सकिरहेको छैन र अनि अर्को निजीहरूलाई चाहिँ निजी सङ्घ संस्थाहरूलाई चाहिँ त्यस्तो बनाउन स्वीकृति दिँदैनौँ, यदि बनेको रहेछ भने भत्काउन अनुरोध गर्छौँ, त्यो भएन भने हामी भत्काउन पनि लाग्छौँ। सरकारले छिट्टै नारायण हिट्टी दरबार सङ्ग्रहालयको समेत पर्खाल भत्काउने तयारी गरिरहेको छ। 2068 साल असोज 1 गते गएको भूकम्पका कारण काठमाडौँको लैनचौर स्थित बेलायती दूतावासको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको थियो। कुनै पनि बेला त्यस्ता पर्खाल भत्किएर सडकमा हिँडिरहेका वा गाडीमा सवार मानिसको जीवन जान सक्ने देखिएकाले मन्त्रालयले यो अभियान सुरु गरेको हो। क्यामेरामा केशव श्रेष्ठ र निरञ्जन थापाका साथ शङ्कर पण्डित, काठमाडौँ।